धन्य छ मधुबन धन्य कुशस्थली अनुकूल धन्य छ धन्य सखी यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्द परी हिँड्नुभयो हरि रद्द परी यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्द परी हिँड्नुभयो हरि रद्द परी अब यो कवि प्रसाद गौतम दाजु ज्योति प्रसाद गौतम भाई दाजुले भाइलाई भाइले दाजुलाई भागवत कुञ्ज लेख्न अनुरोध गर्नुभयो त फेरि दाजुले भाइलाई नै आदेश गर्नुभयो र यो चाहिँ नि भागवत कुञ्ज श्रीमद् भागवत महापुराणको कथासारका रूपमा रहेको यो भागवत कुञ्ज गीति छन्दमा छ आद्य जगद्गुरु शङ्कराचार्य शिवकै अवतार भनिन्छ उहाँलाई उहाँले चाहिँ नि रचना गर्नुभएको चर्पट पञ्जरिका भन्ने स्तोत्र छ स्तुति छ त्यो वेदान्त दर्शन छ त्यसमा आकारको दृष्टिले सानो भए पनि त्यो अब त्यसकै लयमा यो भागवत कुञ्ज पनि छ र धेरै मान्छेले यसलाई चाहिँ नि त्यति वास्तव नगरेको देखिन्छ खै किन हो कुनै यो त्यति पढे जस्तो लाग्दैन मेलो मेसो नपाएर हो कि अथवा के हो बुझ्न सकिएन जेसुकै होस् तर यो असाध्यै राम्रो छ जति पढ्यो उति राम्रो छ मैले त यसको कति आवृत्ति गरेँ होला यो मैले सङ्ख्या भन्न सक्दिनँ 15-16 वर्षको उमेरदेखि पिताजीले घरमा भागवत कुञ्जको पुस्तक ल्याउनुहुन्थ्यो र त्यो पढ्ने गरियो त्यो पढ्दै पढ्दै विभिन्न आवृत्तिहरू विभिन्न पल्ट पढियो वाचन गरियो बडा आनन्दको र धेरै पहिले विक्रमसम्म 2027 सालदेखि 32 सालसम्म राजा रुन्खा प्राविक गौँडाकोट जोर्ते पोखरा त्यो चाहिँ नि त्यहाँ म 5 वर्षसम्म बसेँ प्रधानाध्यापक भएर काम गरियो यता उच्च अध्ययनतिर लाग्न नपाएको अवस्थामा त्यहाँ बस्यो बडो रमाइलो गरी बस्यो त्यहाँका बन्धु बान्धवले मित्रहरूले यति माया गर्थे अब त्यो कुरा गरी साध्य छैन र त्यही क्रममा जाँदा आउँदा गुल्मी अर्वाथोक अर्वाथोक पारिपट्टि पर्ने यता बाख्रे भन्थे बाख्रेमा कणेलहरू प्रतिष्ठित परिवारहरू त्यहाँ बसोबास गरेको पाइयो अहिले त के कस्तो छ सबै पहाडतिर जनशून्य जस्तै भइसक्यो र त्यतिखेर चाहिँ बाख्रेमा मुक्ति राम कणेल भन्ने एकजना सन्त प्रकृतिको मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ नि त्यतिखेरको तत्कालीन पञ्चायत राजनीतिमा पनि उहाँ सक्रिय भएको अनुभव छ मेरो र उहाँको छोरा उमानाथ कणेल चाहिँ नि बलकोटमा माध्यमिक स्तरमा हामीले सँगै पढेको उहाँले पनि स्कुलमा पढाएर रिटायर्ड हुनुभयो क्या अरे अहिले कता के गर्दै हुनुहुन्छ थाहा छैन बडो खाइलाग्दो जिउको मान्छे जिउडाल मिलेको पछि उहाँ र हाम्रो गाउँका मुकुन्द काका म चाहिँ राजामा पढाउनु भइसकेपछि मुकुन्द काकालाई पनि उतैतिर जाउँ भनेर उहाँलाई पनि प्रस्ताव राखेर लगियो उहाँ पनि त्यतै बस्नुभयो र त्यसैलाई सरुवा गराएर ल्याएर धरमपानीमा धेरै वर्ष पढाएर बस्नुभयो पछि ठुलाखरको गाउँमै घर पाएको मिल्ने गरी सरुवा हुनुभयो अहिले त रिटायर्ड भइसक्नुभयो त्यहाँ जाँदा आउँदा बाख्रेमा मुक्तिराम कडेलजीसँग भेट हुन्थ्यो अब मैले भागवत कुञ्जको पुस्तक हातमा लिएर हिँडेको भेट्दाखेरि उहाँले पनि त्यो पुस्तक मागेर केही दिन राखेर अध्ययन गर्नुभयो
र त्यसपछि अलि माथि गइसकेपछि बाख्रीका कणेल कुलराज कणेलजीको पसल थियो रिमी आइपुग्ने बेलामा अनि उकालो सकिसकेपछि उहाँसँग पनि भलाकुसारी हुन्थ्यो जाँदा आउँदा पसल थियो र उहाँले पनि त्यो पुस्तक केही समय राखेर पढ्नुभयो पछि उहाँ चाहिँ नि यो प्रधान पञ्च पनि हुनुभयो क्यारे म यतातिर आइसकेपछि 32 सालमा म इस्मा दुहलीमा सरुवा भएको थिएँ राजाबाट त्यहाँबाट चाहिँ नि फेरि पढ्ने क्रममा पिताजीले बोलाउनु भयो र काठमाडौँ आइयो 32 सालमा म यतातिर अध्ययन उच्च अध्ययन गर्न थालेँ त्यसपछि विश्वविद्यालयतिर नै प्राध्यापन गर्न सुरु गरेँ र पछि चाहिँ नि उहाँ कुलराज कणेलजी त्यहाँको प्रधान पञ्च पनि हुनुभएछ त्यो क्षेत्रमा र उहाँले सेवा गर्नुभयो र उहाँले पनि भावत कुञ्ज पढ्नुहुन्थ्यो यसरी भावत कुञ्ज अत्यन्त पपुलर भएको थियो उतिखेरदेखि त्यो अहिले हो र उहिलेदेखि र अहिले पनि त्यस्तै छ सर्वप्रथम 2001 सालमा प्रकाशित भएको पुस्तक अहिलेसम्म निस्किरहेको छ र अहिले त ज्योति प्रसाद गौतमजीको पुत्र विद्वान वाणिज्य शास्त्र विषयका विद्वान मुरारी प्रसाद गौतमज्यूले पिताजीले सङ्कलन गरेको सबै विषयवस्तु खोजीनीति गरेर जे जति लेख्नु भएको थियो पहिले बिचबिचमा परिमार्जन हुँदै जाँदाखेरि अलिकति छोटो छोटकरी रूप भएको रहेछ त्यसको पछि यथार्थ रूपमा जे जति थियो विषयवस्तु त्यो सबै राखेर अहिले विक्रम सम्वत 2078 सालमा प्रकाशित गर्नुभयो र यो पुस्तकको अहिलेसम्म 153,200 प्रति प्रकाशित भइसकेको रहेछ 2078 को प्रकाशनलाई समेत हिसाब गर्दा यो 45 औँ संस्करण रहेछ यो भनौँ हामी नजन्मिँदै विक्रम सम्वत 2001 प्रकाशन सुरु भएको पुस्तक विभिन्न सन्तहरूले भक्तहरूले साहु महाजनहरू विभिन्नले चाहिँ नि समय समयमा प्रकाशित गर्दै लगेर यो अहिलेसम्म यसको निरन्तरता चलिरहेको छ उहाँका लेखकै सुपुत्र मुरारी प्रसाद गौतमजीले अहिले चाहिँ प्रकाशित गर्नुभएको छ यस्तो भागवत कुञ्ज अब यो ज्ञानको पवित्र मन्दिर फुल्टन काउन्टी लाइब्रेरीको परिसरमा छु म यो अल्फारेटा 3136 हामी बस्छौँ अपार्टमेन्ट होम्स भन्छ त्यहाँदेखि 7 मिनटको दूरीमा पुस्तकालय छ यति नजिकको बसाई पुस्तकालय यति नजिक यो लोकेसन बिरलै मिल्छ यहाँ त्यस्तो संयोग पर्या रहेछ वातावरण पनि अति राम्रो छ त्यही फुल्टन लाइब्रेरीमा आएर एकछिनभित्र पुस्तक खोजेँ 4 पुस्तक गरेँ इस्यु गरेँ त्यसपछि बाहिर सल्लाहका वृक्षहरू सल्लाह पनि अरू पनि वृक्षहरू छन् यहाँ अरू जातका पनि यहाँबाट शीतल हावा आइरहेको छ अन्यथा त गर्मी छ गर्मीको समय छ यहाँ पनि पानी खास परेकै छैन काठमाडौँमा पनि निकै गर्मी छ भन्ने सुनेको पानी पऱ्यो अरे फेरि आज बिहान हामीले आदरणीय भाउजू कमला भाउजूसँग पनि कुराकानी भएको थियो यहाँ गर्मी नै छ तर यो सल्लाहको रुखको बिचमा बस्दाखेरि शीतल हावा आइरहेको छ यही फुल्टन काउन्टी लाइब्रेरी जुन लाइब्रेरीको नाम चाहिँ ठुला वैज्ञानिक रबर्ट फुल्टन डाक्टर रबर्ट फुल्टनको नामबाट यो लाइब्रेरी स्थापित भएको रहेछ र यो काउन्टी पनि यो स्थानीय एकाइलाई काउन्टी भन्छ अमेरिकामा अस्ट्रेलियामा काउन्सिल भन्दो रहेछ यहाँ काउन्टी भन्छ यो फुल्टन काउन्टी अन्तर्गत पर्छ यो स्थान पनि काउन्टीको नाम पनि फुल्टन लाइब्रेरीको नाम पनि फुल्टन फुल्टन भन्ने वैज्ञानिकको सम्मानमा यो चाहिँ राखिया रहेछ यो त्यो उहाँकै नामबाट अब यहीँ बसेर परिसरमा बसेर यो भावत कुञ्ज जुन ज्योति प्रसाद गौतमज्यूले लेख्नु भएको यो चाहिँ 6 स्कन्दको
एघारौँ अध्यायदेखि अगाडिको विषयवस्तु अहिले वाचन गर्न गइरहेको छु। धन्य छ मधुबन धन्य कुशास्थली यदुकुल धन्य छ धन्य सखी यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्द परि हिँड्नुभयो हरि रद्द परि। हरिलाई प्रशंसा मन नपर्ने तर हरिका भक्तलाई फेरि प्रशंसा गरिरहन मनपर्ने यस्तो छ प्रभुको लीला। कुरो बुझिसक्नु छैन? षष्ठ स्कन्ध एघारौँ अध्याय। वृत्र इन्द्रको परि लडाई भन्छन् वृत्र असुर हान्दै नौ किन बज्रमलाई कहाँ छ तिम्रो असुर दीक्षित निज गुरु मेरो भाइ मार्ने दुष्टकन मारी बन्छु म उरिन जगतमा बन्दछु खुसी मन ब्राह्मण कन विश्वास दिलाई काट्यो शिर कस्तो भाकल गर्दै कठोर मानव काट्दछ पशु जस्तो लाज दयाश्री यसले त्यागे गर्दा नीच कृति मर्छस् अब तर छुन्न अग्निले खान्छन् गिद्ध रुचि। हरि हरि। शक्ति वज्रमा दधिचीको छ विष्णुको परिजाल जता विष्णु छन् उतै विजयश्री जुड्छन् यही छ चाल होइन मलाई मेरो फन्दालाई वज्रले झट्ट काटमा पुग्दछु मुनि जनोचित जो हो निर्भय पद चाहिँदैन रति त्रिभुवनको सब सम्पत पनि सुरपाल कि त मार्दछु कि त मार मलाई पुग्दछु प्रभुको उपाय हाम्रो प्रभुता स्वजनहरूको गर्छ त्रिवर्गै घात ठान्छौँ हामी प्रभुको यही हो सच्चा आत्मप्रसाद भन्दा भन्दै भक्ति बढ्यो अति सम्झे शेष स्वरूप मासतिर फर्की लागे भन्न गदगद हुँदै असुर। वृत्रासुरको शेष भगवान्प्रति प्रार्थना। हे प्राणनाथ भगवान् भिक्षा यही म पाऊँ हे प्राणनाथ भगवान् भिक्षा यही म पाऊँ तिम्रा स्वजनहरूको सेवा म गर्न पाऊँ प्रभुको कथा सुधामा तन मन वचन लगाऊँ प्रभुको कथा सुधामा तन मन वचन लगाऊँ हे प्राणनाथ भगवान् भिक्षा यही म पाऊँ चाहन स्वर्ग मुक्ति छाडेर नाथ पाऊ विषय मनुष्यहरूको सङ्गत विषय नलाऊ हे प्राणनाथ भगवान् शिक्षा यही म पाऊँ हुन्छन् जसो वियोगी प्रियलाई हेर्न उत्सुक प्रभुलाई हेर्न त्यस्तै आतुर सदा बनाऊ हे प्राणनाथ भगवान् भिक्षा यही म पाऊँ हुन् सर्वलोक गुणमय छन् सृष्टिभित्र सीमित निस्सीमता छ विरही गुणलेश छैन किञ्चित हे प्राणनाथ भगवान् भिक्षा यही म पाऊँ बोली यस्तो वृत्रासुरले रणमा सत्य कुरा देखाए आदर्श यथार्थ निर्गुण मार्ग बाह्रौँ अध्याय। जिती इन्द्रसँग पाउनु स्वर्ग भन्दा झट्ट मरी पाउनु श्रीहरि देश छ भन्दै लडे वृत्र भिडी छिन्न भयो जब वृत्रासुरको रणमा एउटा हात वज्र गिराए तिनले हानि सुरपति माने लाज नउठाएको देखि वज्र भन्छन् वृत्रासुर सुरपति किन हो वीर भएर तिम्रो यस्तो भूल यस अब यस औ जित पराजय सुख दुःख जन्म मरण जेमा पनि सम राखी भाव प्रभुको पर्नु शरण प्राण छ बाजी बाण छ पासा बाहन हुन्थर कि वज्र उठाऊ खेद नगर अब दुईमा मम सम सम्झे सुरपति भन्छन् सिद्ध भएछौ हरिका भक्त अति अद्भुत भोरज गुणी तिमीले पाउनु कृष्ण रति भक्ति छ हरिको भने विषयको आवश्यकता के अमृत सिन्धु नै पाए गड्ढाको पानी किन ए सुरपतिद्वारा अर्को बाँकी छिन्न भयो जब हात
निले सुलुकै वृत्रासुरले निले सुलुकै वृत्रासुरले ऐरावतकै साथ किन्तु मरेनन् वृत्रासुरले मिल्दा भो अद्भुत श्रीनारायण कवचद्वारा इन्द्र थिए सुरक्षित भित्र गई निज वज्रद्वारा फेरि भित्र गई निज वज्रद्वारा फोरी पेट अपार बाहिर निस्की काटी मारे तेज गयो उस पार। हरि हरि। तेरौं अध्याय। वृत्रपद को पाप कहाँ गई धुमला मार दिन मार दिन म वृत्रपद को पाप कहाँ गई धुमला मार दिन म सुनी इंद्र को वचन ऋषिहरू बोल्छन् वाक्य सुन यज्ञ गरी श्री नारायण को हत्या त्यो पुछुला विश्वै बधको पाप पनि हरिमुखले नासौला नासौला नाम गरे संकीर्तन जसको पिता र गुरु ब्राह्मण गौ मार्ने यदि भए कसाई पनि बन्दछ पावन दिँदा प्रेरणा स्वार्थीहरूले मारे वृत्रासुर किन्तु इन्द्रकन सहन पर्यो सुन क्लेश जलन भरपुर ठिक हो सङ्कोची जनलाई कलङ्क आई परे धैर्य आदि गुणले पनि कति दिँदैन चैन भरे पछि लागि अनि ब्राह्मण हत्या रूप बनी विकराल मान सरोवर कमल डाँठमा लुके गई सुरपाल वर्ष हजारौँ बसे त्यही नै प्रभुको ध्यान गरी कलमस फाले पछि ब्राह्मणले डाके मतो गरी यज्ञ स्वरूपी नारायणको प्रेम भक्ति गरी पाप पखाली पाए फेरि पहिले कै पगरी। हरि हरि। चौधौँ अध्याय। ऋषि र देवतालाई पनि छ दुर्लभ भक्ति अति भने कसोरी वृत्रासुरमा भक्ति भयो गुरुजी असङ्ख्य प्राणी धुली समछन् तिनमा मनुज फगत चेष्टा गर्छन् श्रेय निम्तिमा अरू त विषय जगत ती मध्येमा मोक्ष चाहने बिरलै हुन्छ जन हजार मुमुक्ष जनमा सिद्ध एउटा जान्छ हुन मुक्त पुरुष जन कोटीमा पनि एक छ मिल्न कठिन नारायणमा हुने परायण शान्त सुशील सुजन अहो युद्ध बीच नारायणमा दृढमति भो कसरी वृत्रासुरको भन्ने नृपमा भन्छन् श्री सुगजी पहिले थिए यी चित्रकेत नृप पत्नी थिए करोड अङ्गिराबाट यज्ञ गराई पाए छोरो एक पुत्रवती तीन जेठी रानी अरूलाई भई पीर विष खुवाएछन् पुत्र मरे अनि आमा भयन् अधी शोक गरिन् अति आए बाबु थाले गर्न विलाप आए अङ्गिरा साथ लिएर नारद दीन दयाल नारद दीन दयाल भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते। हरि हरि। यो संसार सांसारिक प्रपञ्च मायाप्रति कस्तो मोह हो। पन्ध्रौँ अध्याय। नारद अङ्गिरा भन्दछन् राजाप्रति नारद र अङ्गिराको संज्ञा आए उनीहरू भन्न थाले हे नृप तिम्रो को हो यो र गर्छौ यसरी शोक जलमा बालु मिल्छ छुटिन्छ यसमा के को शोक बीजबाट जन्मन्छ बिजौ बन्दछ नष्ट स्वयं त्यस्तै प्राणीद्वारा प्राणी जन्मन्छन् मर्छन् बीजबाट जन्मे झैँ बीज पिताबाट सुत हुन्छ बीजबाट जन्मे झैँ बीज पिताबाट सुत हुन्छ पुत्र पितामा देही एउटै देह भिन्न देखिन्छ जस्तो जसो मृत्तिका वस्तुहरूमा घटत्व आदि जात औघट आदि व्यक्ति विभाग छन् कल्पित नै खास त्यस्तै देही देह विभाग जान अनादि हो खालि अविद्या माया कल्पित जाने पार भयो जसरी यसले शोक गरायो त्यस्तै हुन् अरू चिज दुःख नदिकन जाँदैनन् है स्त्री घर पुत्र अति जादु हुन् यी खेल खेलाउन मिथ्या वस्तु तमाम शोक मोह भयो दिन्छन् खाली नगर शोक औ ध्यान बरु बिर्सी सब शङ्करणको सात रात शुभ मन्त्र धारण गर अनि देखिनुहुन्छ भगवान् शेष स्वतन्त्र शम्भु आदिले पहिले जसको सेवाद्वारा द्वैत भाव हटाई पाए थिए जुन अतुल अङ्घ्री अद्वैत। सोह्रौँ अध्याय। नारदले शिशुलाई जियाई भन्नुभयो यो बात तिम्रा बान्धव दुखी छन् यी बसबा तिम्रा बान्धव दुखी छन् यी बसबा यिनकै साथ जीव भन्छ यो जगमा बान्धव द्वेषी मित्र अरि क्रमले सबको आपस हुन्छ सबसित यही छ गति कहिले छोरा कहिले बाबु कहिले बन्धु पनि बनियो यस्तै रेस जगत यो किन हो ताप अनि
यस्तो भन्दै जीव गयो जब लागे तपमा भूप नारद प्रेरित प्रभुको सम्झी चार बिहो शुभ रूप भगवान वासुदेव प्रद्युम्न शंकर शरण अनिरुद्ध गर्छु नमस्कार ब्रह्म सनातन शांत स्वरूप विशुद्ध हजुर कहाँ नपुगी मन बाणी फर्किन्छन् सब जिल्ला परे सदसत परचित मात्र सदसत परचित मात्र अरूपी निर्गुण बनोस् तरी नभजै व्यापक परम एक रस तिमी छौ शुद्ध सधै ज्ञानेन्द्रिय सक्तैनन् जान्न कर्मेन्द्रिय नछुनै तन इन्द्रिय मन चैतन्यांश मिले गर्दछन् काम आगोद्वारा तप्त फलाम सक्छ जलाउन ग्राम जाग्रत आदिमा द्रष्टा तिम्रो पर्छ एक शुभ नाम तर त्यसको अस्तित्व कहाँ छ तिमी भिन्न भगवान् पाएपछि निज विद्याधरका पतिको पद अवरूप पुगे शेषको चरण निकटमा देखे रूप अनुप गौरवर्ण औ निलो धोती किरीट कङ्कन केयुर भक्ति बढ्यो अति भोरो मान्छ हुन गो बोली सन्न चौकी भो निथ्रुक अश्रुले टप टप भई जल वृन्द दर्शन ले सब भेद हटी भो लागे गदगद भन्न चौथो रत्न समदर्शी समदर्शीले जित्यो तिमी कन तिनकन तिमीले बस पर्यौ जन निष्कामीलाई दिन्छौ आफ्नै रस तिम्रै वैभव विदेशी बहोड गर्छन् भिन्न भने सबका आदि अन्तर मध्य बीच छौ रहित तिमी कोटियौ ब्रह्माण्ड तिमीमा अणुझै रहन्छ घुमे तर पनि तिम्रो हेर अनन्त सीमा छैन कहीँ विषयी नर पशु बुझ्छन् अरू नै छाडी तिम्रो पद तिनको आशा तिनकै पछि पछि हुनेछ नाश अवश्य तिमी प्रति गरिने सकामता पनि भुटिएको बीज झैँ उग्नु उम्रदैन सुख दुःख दिने ता निर्गुण होइन गुणै धर्म भागवत भनेपछि बोध जगमा तिम्रो जित मोक्ष निम्ति मुनि जसको ओ त लिन्छन् गर्दै प्रीत यो धर्म छ अति पावन जसमा छैन मते मेरो पन सकामले सुखी आफै हुन्न होलान् अरू के झन् अद्भुत होइन प्रभु दर्शनले नासिनु सबै कलोस सुन्दा जसको एउटै नाम तर्दछ नीच मनुष्य दर्शनले मन मैल धुलियो नारद कृपा परी विनय गरौँ के ज्ञान स्वयंकन रविमा जुन गिरी जसले फेर्दा फेर्छन् श्वास ब्रह्मा आदि तमाम जो चल्दा झेर चल्दछ सारा त्यसमा गर्छु प्रणाम जसको शिरमा भूमण्डल यो सरसु सम छ फगत मणिरश्मिले दिन्छ ज्ञानको महिमा पूर्ण झलक सुनेर स्तुति यो चित्रकेतुमा भन्दछ शेष प्रभु मै हुँ प्राणी मेरै रूप ब्रह्म र वेदहरू म छु जगत ममा छ व्याप्त दुवैमा म छन् यी कल्पित महिमा दोटै यही हो तत्त्व गुण भए स्वप्नमा यदि स्वप्नान्तर जगत देख्दछ आफूमै स्वप्नान्तर जब टुट्छ स्वप्नमै जागी देख्दछ सबै वास्तव त्यो पनि स्वप्नै हो बुझ त्यस्तै यो छ जगत यस्तो जाने साक्षी रूप हरि नै सम्झ फगत निद्राको औ त्यसको सुखको अनुभव जो हुन्छ हुँ म त्यही नै ब्रह्मस्वरूप या आत्मा सम्झ जाग्रत निद्राको बीच अनुभव गर्ने पुरुष प्रभु बिर्से के भनौँ जन्म मरणमै घुम्छन् तिनीहरू स्वार्थ त्यही हो ब्रह्म र आत्मा एक गर्नु अनुभव यस्तो भन्दै विश्वात्मा श्री हरि भो अन्तर भव भज गोविन्दम भज मूढमते सत्रौँ अध्याय वर्ष करोडौँ चित्रकेतुले भोग गरी शुभपद शम्भु काखमा उमा बसे कि देखे कोही दिन झट भन्छन् ओहो ईश्वर भइकन लाज नली रतिभर पत्नीलाई साधु सभामै काख लियो आश्चर्य सुनि उमाले श्राप दिन यो चाँडै भएस असुर चित्रकेतु झट वर्ली भन्छन् निहुराई कनशिर मैले पाउनु पर्ने फलको पूर्व सूचना हो बोलिदिनु भयो तपाईँले यो यही कुरा बुझियो योग गति पनि सीमाबद्ध छ माया कार्य बुझेँ माया तिमीसँग क्षमा माग्नु पनि देखेँ मूर्ख हुने चित्रकेतुसँग थियो समर्थ गर्ने बदला श्राप राखी शिरमा साधु सुलक्षण देखाए निजभाव जो यो पर्दछ श्री शङ्करसँग सम्बन्धी इतिहास सम्झी आफ्नो सत्य स्वरूप पुग्दछ हरिको पाद भज गोविन्दम भज मूढमते श्रीहरिशरणम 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 श्रीहरिशरणम।
अठारौँ अध्याय सुरपति मार्ने छोरो मागिन पतिसँग दिदी गई भन्छन् कश्यप बस्नुपर्छ भन्छन् कश्यप बस्नुपर्छ व्रत वर्षाउँदै अलि सुरपति मार्ने छोरो मागिन पतिसँग दिदी गई भन्छन् कश्यप बस्नुपर्छ व्रत वर्षाउँदै अलि व्रत बस्छिन् दिदी गर्छन् सेवा स्वार्थी इन्द्र गई छिद्र परेमा पेटभित्र गई काटे सात गरी काटे फेरि भए उन्चास निस्के इन्द्रसँगै आमालाई खुसी गराए बोली सत्य सबै प्रभु अर्चनाको प्रभावद्वारा गर्भ मरेनन् यी क्षमा दिनुहोस् अम्ब मलाई अमर हुनेछन् यी भनी इन्द्रले लगी स्वर्गमा अमर गराए सब दैत्य भए पनि प्रेम गरिकन पारे आफ्नै दल हरि हरि 19 अध्याय पुंस वनव्रत कसरी गर्ने भन्दा भूको प्रति भन्छन् श्री सुखदेव महामुनि सम्झि रमापति मार्ग शुक्लको दिन थालेर व्रत लिई वर्षभरि लक्ष्मी नारायणको गर्नु पूजा भक्ति गरी भन्नु लक्ष्मी नारायण हो हेतु चराचरका लक्ष्मी माया प्रकृति अव्यक्त तरि नसक्नु छ तिनका स्वामी हजुर स्वयं हरि फलभोग यज्ञ प्रभो यज्ञ क्रिया अनि क्रिया समस्त रूप रमाको हो श्री अभिव्यक्ति तीन गुण के आशय इन्द्रिय तन व्यक्त गरी गुण भोग्ने भोग आत्मा तिमी मोहन नाम रूप सब लक्ष्मी जीवन तिमी प्रकाशक हो सबका आश्रय सर्वाधार खिची शरणमा ल्याऊ सिद्ध हुने दिन आहुति गर्नु पायस विष्णुकन वीरवती औलीको गर्नु पूजा मनोरम जो सुन्दछ यो मरुदहरूको मङ्गल जन्म कथा जो सुन्दछ यो मरुदहरूको मङ्गल जन्म कथा हुन्छ खुसी हरि भूत भूक हुन्छ खुसी हरि भूत भूक साथै दिनेछ सत्य कुरा भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते ध्येयं गीता नाम सहस्रं ध्येयं श्रीपति रूपम जस्रं ध्येयं सज्जन सङ्गे चित्तं ध्येयं दीनजनाय च वित्तं भज गोविन्दम गोविन्दम भज मूढमते गोविन्दम भज मूढमते हरी हरी यस्तो राम्रो सुन्दर वातावरण रम्य गर्मी भए पनि शीतल हावा आइरहेको छ यो रुखहरूको समीपमा बस्दा लाइब्रेरीको दर्शन भइरहेको छ अब भगवान्को कीर्तन पनि उच्चारण गरौँ Oh.
छोटो सोनो रे हे छोटो सोनो घास खाली छोटी छोटी सखिया।